आदरणीय दर्शकहरू, प्रस्तुत कार्यक्रममा यहाँलाई हार्दिक स्वागत छ। म जगदीश खरेल। नेपाली कांग्रेस पार्टी मुलुकका महत्त्वपूर्ण राजनीतिक परिवर्तनहरूमा नेतृत्वदायी भूमिका निर्वाह गरेको राजनीतिक शक्ति। यसको नेतृत्व अहिले शेरबहादुर देउवाले गरिराख्नु भएको छ। नेतृत्व परिवर्तन भएको छ, केही हदसम्म पात्रहरू परिवर्तन भएका छन् र राष्ट्रिय राजनीतिको सन्दर्भमा यसले कुन हदसम्मको प्रभाव पार्ला आगामी राजनीतिमा र नेपाली कांग्रेसकै भविष्यमा, यो भने समयले बताउला। पछिल्लो समयमा नेपाली कांग्रेसकै सहयोगमा माओवादीको नेतृत्वमा सरकार बनेको छ। प्रचण्ड अहिले मुलुकको प्रधानमन्त्री हुनुहुन्छ। अब मुलुक कसरी अगाडि बढ्छ? आज हामी नेपाली कांग्रेसका नेता कृष्णप्रसाद सिटौला र नेपाली राजनीतिको विषयमा कुराकानी गर्नेछौँ। स्वागत छ यहाँलाई कार्यक्रममा। धन्यवाद। सन्चै हुनुहुन्छ? राम्रो छ। उपप्रधानमन्त्री तथा गृहमन्त्री समेत भइसक्नुभएका तपाईलाई पछिल्लो समयमा कृष्णप्रसाद सिटौला परराष्ट्र मन्त्रीमा पनि जानी हो कि भन्ने चर्चा पनि आयो। के हो यो कुरा? अहिलेसम्म सरकार विस्तार हुन सकेको छैन। होइन, मैले सरकारमा जाने विचार राखेको छैन। पहिले सुशील कोइराला प्रधानमन्त्री बनिसकेपछि पनि मैले सरकारमा नजाने, तर सरकारलाई सहयोग गर्ने, राजनीतिक भूमिका निर्वाह गर्ने भने र संविधान निर्माणमा मेरो भूमिका रह्यो। अहिले प्रचण्डजीलाई हाम्रै पार्टीको समर्थनमा प्रधानमन्त्री बनिसकेपछि पनि मैले त्यो विचार सुरुदेखि सञ्चार माध्यमबाटै भनिआएको छु। म सरकारमा जाने मेरो कुनै विचार छैन। तर म यो जुन उद्देश्यका साथ सरकार निर्माण भएको छ, मूलतः संविधान कार्यान्वयन हो, त्यसमा मेरो सक्रिय भूमिका रहन्छ, अहिले मैले भनेको छु। सरकार विस्तार त हुन सकेन नि, मन्त्री परिषद विस्तार हुन सकेन। अब गर्नु होला, कोएलिसनको अलिकति बाध्यता त हुन्छ नै। अब एउटा सिङ्गल पार्टीको मेजोरिटी गभर्मेन्ट त होइन यो, त्यसैले अब पार्टी भित्रैबाट पनि मन्त्री दिन कति धेरै कठिनाइ भएको। साँच्चीकै मन्त्रीमा त्यस्तो चाम छ है? धेरै आकाङ्क्षी भएपछि त्यस्तो हुन्छ, नेतृत्वलाई गाह्रो हुन्छ पठाउन। तर मलाई लाग्छ अब 5-7 दिनभित्रमा मन्त्री परिषदले पूर्णता लिएला। अहिले प्रधानमन्त्रीदेखि मन्त्रीसम्म पनि नेपाल र नेपालका पार्टीहरू भित्रैबाट भन्दा पनि विशेष गरेर दक्षिणतिरबाट चाहिँ मन्त्री छान्ने पनि काम भइरहेको छ भन्ने चर्चा पनि छ नि। नेपालका राजनीतिक दल र दलका नेताहरू आफ्नो कमजोरी ढाकछोप गर्न विदेशतिर औँल्याउँछन्, त्यो उचित लाग्दैन मलाई। र म चाहिँ के भन्छु भने यो सञ्चार माध्यमले यतातिर प्रश्न उठाउनु पनि आवश्यक छैन, मेरो आफ्नो विचार हो। तर मूलतः के कुरामा ध्यान दिन आवश्यक छ भने नेपालका राजनीतिक दलका नेताहरूले जुन उद्देश्यका साथ राजनीतिक दलहरूको निर्माण गरेका छन् र त्यो उद्देश्य अनुरूप सञ्चालन गरेका छन् कि छैन, त्यो चाहिँ मूलभूत प्रश्न हो। अब आजका दिनमा म यति भन्न चाहन्छु, अब दलहरू फेरि एकपटक परीक्षाको घडीमा उत्रेका छन्। मुलुकको प्रधानमन्त्री छान्न कतै न कतै भारतको प्रभाव रहन्छ त भन्छन्, अहिले पनि त्यो चर्चा सुनिन्छ नै। तर फलानो परराष्ट्र मन्त्री फलानोलाई बना, फलानो मन्त्री फलानोलाई बना, फलानो यो चाहिँ फलानोलाई दे, व्यक्ति तोकेर पनि यसपाला त कुराहरू आएको छन् रे भनेर चर्चा छ। आधिकारिकता त छैन होला पक्कै। अब कसरी अर्कालाई आरोप लगाउने, यो चर्चा त छ होइन? सुन्नु भएको छ तपाईँले? चर्चा बाहिर प्रेसमा आएका छन्, तपाईँले पनि सुन्नुभयो, प्रिन्टरमा आएका छन्। तपाईँ सोध्दै हुनुहुन्छ विभिन्न चर्चाको विषय भयो तपाईँले उठाइसकेपछि। तर म चाहिँ के चाहन्छु भनेदेखि मुलुकको आवश्यकता बमोजिम राजनीतिक दलका नेताहरूले मन्त्री परिषदमा आफ्ना पार्टीका साथीहरूलाई प्रतिनिधित्व गर्न पठाउने हो, दोषहरूकोतिर दिएर होइन। केही गल्ती भएको छ आफैले दोष बोक्ने हो। मलाई के लाग्दैछ भने नेपालका राजनीतिक दलहरूले, दलका नेताहरूले आफ्ना कमजोरीबाट मुक्त भइसकेपछि कसैको नि अनुचित प्रभाव यहाँ पर्दैन। स्वयं आफू आफ्नो स्वार्थको मात्र नरहिसकेपछि ठुलो कमजोरी हुन्छ र जोसुकैले प्रयोग गरिदिन्छन्, यो स्वाभाविक हो। त्यसैले मुख्यतया म चाहिँ के भन्छु, तपाईँले सोधेको प्रश्नको उत्तरमा भने नेपालका राजनीतिक दलका नेताहरू आफ्नो स्वार्थभन्दा माथि उठ्न आवश्यक छ, राष्ट्रको स्वार्थमा समाहित हुन आवश्यक छ। अब संविधान कार्यान्वयन गर्ने अघि कुरा गर्नुभयो नि तपाईँले, जे आरोप लगाएर केपी ओलीको सरकार परिवर्तन गरियो नि, प्रचण्ड नेतृत्वको सरकार अहिले बनेको छ नि, तपाईँलाई विश्वास छ प्रचण्ड नेतृत्वको सरकारले केपी ओलीको नेतृत्वको सरकारलाई लगाएका आरोपहरू ठिक हुनेछन् र त्यो संविधान कार्यान्वयन गर्ने, पुनर्निर्माणको कुरा, अरू धेरै कुराहरू प्रचण्ड नेतृत्वको सरकारले गर्नेछ भन्ने कुरामा तपाईँ विश्वस्त हुनुहुन्छ? म आरोपमाथि कुनै टिप्पणी गर्न चाहन्न। आरोप प्रत्यारोप लाउनेहरूको बिचको विषय हो, खेल हो त्यो। तर के चाहिँ कुरामा भन्न चाहन्छु भने नेपाली काङ्ग्रेसको समर्थनमा जुन उद्देश्यका लागि प्रचण्डजी प्रधानमन्त्री बन्नुभएको छ, त्यो उद्देश्यमा हिँड्न सक्नुभयो र समय सीमाभित्र
कमसेकम स्थानीय तहको निर्वाचन गर्न मैले सफलता हासिल गर्नुभयो भने मैले सफलता हासिल गरेको मान्नुला। त्यो उद्देश्यमा पुग्नको लागि आजको दिनमा नेपाली काङ्ग्रेस पार्टीको सहयोग उहाँले पाउनुहुन्छ। प्रचण्डप्रति तपाईँलाई विश्वास छ? मैले विश्वास गरेर उहाँलाई हामीले प्रधानमन्त्रीमा मतदान गरेका छौँ। 2054 सालदेखि यता स्थानीय निकायको निर्वाचन भएको छैन। कृष्णप्रसाद सिटौला सर, साँच्चीकै प्रचण्डको नेतृत्वको सरकारले स्थानीय निकायको निर्वाचन गर्नेछ? गर्नुपर्छ अनिवार्य रूपले। त्यो त म पनि भन्छु नि, तपाईँलाई सोधेको त तपाईँ नेता हो, गर्नेछ? गर्नै पर्छ। निर्वाचन हुन सकेन भने सरकार अनिश्चित रहँदैन। यति त बुझेको छ होला नि प्रचण्ड जस्तो बाठो मान्छेले। तपाईँको यो कुरा हामी महसुस गरिरहेको छौँ। महसुस पक्कै पनि विश्लेषण गरेरै बोल्नु भएको होला नि तपाईँले। मैले यथार्थमा उभिएर बोलेको छु। यो सालभित्र स्थानीय तहको निर्वाचन सम्पन्न गर्नै पर्छ। यो नेपालको अनिवार्य आवश्यकता हो। यो कुनै पार्टीको स्वार्थ म जान्दिनँ र नेपाल र नेपाली जनताको अनिवार्य आवश्यकता भनेको स्थानीय तहको निर्वाचन हो। अब कृष्णप्रसाद सिटौलाको बारेमा कुरा गरौँ है। मान्छेहरूले अहिले तपाईँको आफ्नो राजनीतिक भविष्यलाई लिएर पनि चर्चा गर्न थालेका छन्। पार्टीको सभापतिमा उम्मेदवारी दिएर पराजित भएसँगै अब कृष्णप्रसाद सिटौलाको राजनीतिक भविष्य के हुन्छ र राजनीतिक अभ्यास के हुन्छ, तपाईँ कसरी अगाडि बढ्नुहुन्छ भन्ने कुरा पनि चर्चाको विषय छ नि। अब तपाईँले काम गर्ने ठाउँमा, तपाईँले गर्ने जसरी ठाउँमा अहिले यसो हेर्दाखेरि विमलेन्द्र निधि देखिनुहुन्छ। झट्ट हेर्दा साँच्चै के तपाईँ अब छायामा पर्नु भएको हो? मलाई त्यस्तो लाग्दैन। विमलेन्द्रजी मेरो अत्यन्त मिल्ने साथी हो। उहाँ उप प्रधानमन्त्री भएकोमा मलाई त एकदम खुसी छ, पहिलो कुरा। दोस्रो कुरा, म नेपाली काङ्ग्रेस पार्टीको केन्द्रमा रहेर केन्द्र भागमै रहन्छु, वैचारिक दृष्टिले पनि रहन्छु, साङ्गठनिक दृष्टिले छँदैछु, केन्द्र समितिभित्रै छु होइन। राष्ट्र सामु उपस्थित सबै समस्याहरूको समाधान गर्न, राष्ट्र सामु देखेका चुनौतीहरूको सामना गर्नका लागि, राष्ट्रलाई अगाडि बढ्नको लागि काङ्ग्रेस पार्टीको सदस्यको हैसियतले, काङ्ग्रेस पार्टीको कार्यकर्ताको हैसियतले, नेताको हैसियतले जे ठान्नुहोस् तपाईँ, मलाई मेरो भूमिका निरन्तर रहिरहन्छ। अब पदमा रहँदा मेरो भूमिका हुने र पदमा नरहँदा मेरो भूमिका नहुने भन्ने कुरामा मलाई लाग्दैन। अब कतै तपाईँ नेता कम कार्यकर्ता र सदस्य बढी त हुनुहुन्न? म नेता हुँ या कार्यकर्ता हुँ या सदस्य हुँ भन्ने कुरा त अरूले जान्ने कुरा हो। मैले आफैलाई नेता, कार्यकर्ता, सदस्य भनेर म यो थिएँ यो भएँ भनेर मूल्याङ्कन गर्न मिल्दैन। त्यति बेलाको मलाई सबभन्दा डरलाग्दो विषय नै के हो भने आत्मकेन्द्रित राजनीति, मैले यस्तो गरेँ उस्तो गरेँ भन्नु अत्यन्त मिथ्या लाग्छ मलाई। दुनियाँले मूल्याङ्कन गर्ने हो मैले ठिक गरेँ बेठिक गरेँ भन्ने कुरा। संसारमा कोही पनि एब्सोल्युट ट्रुथ छैन, एब्सोल्युट राइट कसैले गर्न सक्दैन, अहङ्कार कसैले गर्नु हुँदैन, हट कसैले गर्नु हुँदैन। मेरो एउटा मान्यता चाहिँ के छ भनेदेखि नेपाल र नेपाली जनताको समुन्नतिको लागि हामी राजनीतिमा लाग्ने मानिसहरू निरन्तर काम गर्नुपर्छ। नेपाल चिरकाल पर्यन्त स्वतन्त्र रहोस्, स्वाधीन रहोस्, सार्वभौम रहोस्। नेपालको सन्दर्भमा नेपाली जनताका प्रतिनिधिहरूले, नेपाली जनताको निर्वाचित संस्थाले सदैव स्वाधीन रूपले निर्णय गर्न पाउन्, त्यसैमा हामी केन्द्रित हुनुपर्छ। म त्यसैमा लागिरहन्छु, केही फरक पर्दैन। त्यति बेलाको संस्थापन पक्षलाई छोड्नुभयो, अझ भनौँ न रामचन्द्र पौडेल पक्ष भनौँ न, त्यति बेलाको संस्थापन पक्ष। अहिलेको संस्थापन पक्ष शेरबहादुर देउवातिर पनि अब भित्रभित्रै त अलिकति घुमाएर समर्थन त भयो नै होला, तपाईँको खुलेर समर्थन पनि भएन। कतै कृष्ण सिटौला न यताको न उताको त हुनु भएन? आफ्नै केही बनाउँछु भन्दा भन्दै आफ्नै केही पनि त्यस्तो धेरै त देखिँदैन। न यताको न उताको, म कृष्णप्रसाद सिटौला म आफ्नै विचारको हुँ, आफ्नै ठाउँमा छु, आफ्नो ठाउँमा उभिएको छु। मैले जहिलेदेखि राजनीति गरेको छु आफ्नो कन्साइन्सले राजनीति गरेको छु, जहिलेदेखि जे गरेको छु आफ्नो कन्साइन्सले गरेको छु, विवेकले गरेको छु। कसैको अधीन र मातहतको त मैले राजनीति गरेको जस्तो लाग्दैन। राष्ट्रको मातहतमा रहेको छु, राष्ट्रको अधीनमा रहेर काम गरेको छु, जनताको अधीनमा रहेर काम गरेको छु। जनताको अधीनमा रहेर काम गर्नुपर्छ र जनताको सेवामा समर्पित हुनुपर्छ भन्ने भावनाले नै हामीलाई काङ्ग्रेस बनाएको छ। तपाईँको नेपाली कङ्ग्रेसको राजनीतिक जीवन भनेको त एक हिसाबले केन्द्रीय हिसाबमा देखिने हो नि त 48 पछि नै होला। अब म नेपाली काङ्ग्रेसमा हो 42 सालमा उपसभापति थिएँ झापा जिल्लामा। रामप्रसाद सभापति हुँदा म उपसभापति थिएँ। केन्द्रीय राजनीतिको कुरा गरेँ। केन्द्रीय राजनीति 48 सालपछि हो। ठिक भन्नुभयो। तपाईँको जीवनको मैले यो भने के हुन्छ, स्वर्णिम दशक भनेको चाहिँ नि 61-62 देखि 71-72सम्म एक दशकको समय राजनीतिक जीवनमा तपाईँको स्वर्णिम दशक हो। तपाईँको मूल्याङ्कन हो। मैले यसो भने ठिक हुन्छ भनेर सोधेँ। तपाईँको मूल्याङ्कन हो। ठिक हुन्छ कि हुँदैन, तपाईँलाई चाहिँ के लाग्छ? म आफ्ना बारेमा ठिक बेठी केही नभन्नु अहिले।
तर त्यति बेला सशक्त रूपमा तपाईँको भूमिका देखियो होइन त? यसको पृष्ठभूमि अगाडिदेखि हुनुपर्छ। माओवादी सशस्त्र युद्धको पछिल्लो समय राष्ट्रिय राजनीति शान्तिपूर्ण राजनीतिमा अवतरण गरेको अवस्था, त्यस पछाडि संविधान सभाको निर्वाचन हुँदै शान्ति प्रक्रिया र संविधान निर्माण जारी गर्दासम्मको अवधि यो तपाईँको आफ्नो व्यक्तिगत र नेपाली राजनीति जीवनमा पनि तपाईँको सशक्त भूमिका त्यति मलाई लाग्छ हो। मैले एउटा महत्त्वपूर्ण भूमिका निर्वाह गरेको छु भन्ने मलाई पनि लाग्छ यो विषयमा चाहिँ। अब मलाई साथीभाइहरूले जनताले मूल्याङ्कन गर्ने यही हो जस्तो लाग्छ र म कहीँ देशका विभिन्न ठाउँमा घुम्दाखेरि सर्वसाधारण जनताको चाहिँ यसबारे एकदम राम्रो मूल्याङ्कन पाउँछु म। त्यो अवधिमा गिरिजाप्रसाद कोइरालाले अलि लामो समय अथवा पछिल्लो समयमा सुशील कोइरालाले केही समय हातमा डोर्याएको कृष्णप्रसाद सिटौला राजनीतिक रूपले सशक्त भूमिकामा हुनुभयो। अब हातमा डोर्याएका मान्छेहरू त नेताहरू मरेर गइहाले, अब त खुट्टा तान्नी बढी छन्। कसरी अगाडि बढ्नुहुन्छ तपाईँ? कसले हातले डोर्यायो अथवा को आफै खुट्टामा उभियो अलग विषय, अलग पाटोमा छलफल गरौँला। गिरिजाको नाम जोडेको हुनाले म बढी अलिक सेन्सिटिभ हुन्छु गिरिजाको नामका प्रति चाहिँ। गिरिजाले मलाई मूलत झन्डै 34-35 सालदेखि धेरै विश्वास गरेको म एउटा कार्यकर्ता हुँ गिरिजाको, होइन? गिरिजाऊ पछि तपाईँले भन्नु ठिक छ। गिरिजाऊ पछि मैले सुशीलालाई सभापति बनाउन, प्रधानमन्त्री बनाउन मैले ठुलो मेहनत गरेँ आफ्नो पार्टीभित्र। यथार्थ विषय हो त्यो पनि, होइन? सुशीलाको देहावसानपछि मैले आफ्नो सोचमा परिवर्तन गरेँ। मैले रामचन्द्रजीलाई सहयोग गर्न सकिनँ, शेरबहादुरतिर जान सकिनँ। मेरो आफ्नो एउटा वैचारिक धरातल पनि छ, मेरो आफ्नो वैचारिक कार्यदिशा पनि छ। मेरो गएको महाधिवेशनमा मेरो उम्मेदवारी मूलत मैले जित्नका लागि भन्दा नि आफ्नो पोजिसन सो गर्नु थियो, म छु भनेर देखिनु पनि थियो। कतिपय मान्छेले अनेक मूल्याङ्कन गर्छन्, यो शेरबहादुरलाई जिताउन उठ्यो भन्छन् कतिले, र खास गरी रामचन्द्रजीलाई गुनासो गरेको सुन्छु ठाउँ ठाउँमा। त्यही देखियो हेर्दाखेरि कतिपय मानिससित मूल्याङ्कन गर्छन् ठाउँ ठाउँमा। तर मलाई चाहिँ के लाग्दछ भने कोही मानिसले उचाइ प्राप्त गर्छ अथवा प्राप्त गर्दैन भन्ने विषय उसैमा निर्भर रहने विषय हो। कसैले कसैको सहयोग प्राप्त गर्न सक्छ या सक्दैन भन्ने कुरा उसको व्यवहारमा निर्भर गर्ने विषय हो। म आज यति नै भन्न चाहन्छु, तपाईँले यसरी मेरो व्यक्तिगत राजनीतिक जीवनमा प्रवेश गरेर कोटाइ सोधेपछि चाहिँ के भन्न चाहन्छु भने हामीले आत्मकेन्द्रित नभइकन र आदर्श केन्द्रित राजनीति गरेर अगाडि गयौँ भने, मूल्यमा आधारित राजनीति गरेर अगाडि गयौँ भने नेपालको भविष्य उज्जवल बनाउन सक्छौँ। गिरिजाप्रसाद कोइरालाले तपाईँलाई सशक्त भूमिका चाहिँ दिएकै हो, होइन? दिएको एकदम। उहाँले यदि तपाईँलाई नदिएको भए आजको कृष्णप्रसाद सिटौला चाहिँ तपाईँ यो रूपमा हुनुहुन्थेन। गिरिजाको एउटा विश्वास भयो, त्यो विश्वासका आधारमा मैले भूमिका पाएँ उहाँबाट भन्ने मलाई लाग्छ। अनि गिरिजाप्रसाद कोइरालालाई विश्वास दिलाउन सक्नु तपाईँको क्षमताको कुरा भयो। तर यदि गिरिजाप्रसाद कोइरालाको नजर कृष्णप्रसाद सिटौलामा नपरेको भए चाहिँ सायद आजको कृष्णप्रसाद सिटौला यो अवस्थासम्म चाहिँ आइपुग्नु हुन्थेन भनेर मैले भने भने अर्को बाटोको राजनीति विकास गर्न सक्छ मान्छेले। मानिसका आयामहरू बहुत हुन्छन्, मानिस एउटै आयाममा र एउटै बाटोमा हिँडिरहेको हुँदैन। एउटै उद्देश्यमा पनि बाटाहरू प्रशस्त हुन्छन्, अनेक बाटा हुन्छन्, होइन? अब त्यसलाई के हुन्थ्यो अहिले म कल्पना गर्न सक्दिनँ। तर गिरिजाबाबुलाई नेताको रूपमा मैले अत्यधिक माने र गिरिजाले मसँग अत्यधिक विश्वास गर्नुभयो, यो कुरा हो। एउटा कुरा बताउनुहोस् त, तपाईँको मनले के भन्छ? तपाईँ आफै केही हो अथवा समयले, नेताले, गिरिजाप्रसाद कोइरालाले अथवा तपाईँलाई केही बनायो? मानिस आफै त केही बन्दैन, कोही पनि मानिस दुनियाँमा एक्लै केही पनि हुन्न। आफू, आफ्नो परिवार, आफ्नो समाज, आफ्नो परिवेश यसको जगमा हुन्छ। सिङ्गो परिवेश छ काङ्ग्रेसको परिवेश, त्यसको एउटा मूल नायक मेरो नजरमा गिरिजाप्रसाद कोइराला हुनुहुन्छ, जो मसँग जोडिनु भएको। तर तपाईँले भन्नुभयो नि, तपाईँले सभापति उठ्दै गर्दाखेरि गिरिजाप्रसाद कोइरालाको उत्तराधिकारीको रूपमा सुशील कोइराला आउनुभयो, पार्टी सभापति बन्नुभयो, प्रधानमन्त्री बन्नुभयो, 1 नम्बर पार्टी कङ्ग्रेसलाई उहाँले बनाउन पनि सफल हुनुभयो, उहाँको नेतृत्वमा संविधान जारी पनि भयो। तपाईँले त्यसपछि महाधिवेशन जाँदै गर्दा म सुशील कोइरालाको उत्तराधिकारी हुँ भनेर भन्नुभयो। तपाईँको विश्लेषण ठिक हो। मेरो विश्लेषण होइन, मेरो प्रश्न छ। अब सही हो, मेरो प्रश्न छ, गर्नुहोस्। त्यो कुरा तपाईँले सिद्ध महाधिवेशनमा नै आम नेपाली कङ्ग्रेसका कार्यकर्ता मात चाहिँ गर्न सक्नु भएन यसपाला? उद्घाटनको अघिल्लो दिन त निर्णय गर्ने कसरी सम्भव हुन्छ? टिम त बनाउन सकिएन, समय थिएन मसँग। त्यति बेला पो लाग्यो तपाईँलाई म उत्तराधिकारी हुँ भन्ने कुरा? तपाईँलाई के लाग्छ भने जिल्ला अधिवेशनको दिन सुशीलाको डेथ भयो, अत्यन्त सामयिक। हामी कोही काठमाडौँ नभएको बेलामा, आफ्नो जिल्लामा गएको बेलामा, होइन? उहाँको 13 दिनसम्म काम काजकिरा चलेको बेलामा मैले कुनै आफ्नो बारेमा सोच्ने अवस्था पनि भएन, मैले विचार पनि गरिनँ। त्यसपछि एउटा मूल्याङ्कनका आधारमा मैले उम्मेदवारी दिएँ।
त्यसैले अत्यन्त छोटो उद्घाटनको अन्त समीकरण नमिलेर रामचन्द्र पौडेलतिर अथवा शेरबहादुर देउवातिर समीकरण नमिलेर तेस्रो उम्मेदवारी तपाईँको सभापतिमा मैले त्यतातिर ध्यान दिनँ। अहिले मैले एउटा वाक्य भने त्यही उपयुक्त हुन्छ। रामचन्द्रजीलाई नेता मान्न सकिएन, शेरबहादुरजीतिर जान सकिएन, यथार्थ यो। अब नेपाली राष्ट्रिय राजनीतिमा नेपाली कङ्ग्रेसको अहिले नेतृत्व परिवर्तन छ। अघि मैले पृष्ठभूमिमा पनि भने केही पात्रहरू परिवर्तन भएका छन्। अझ सरल भाषामा आम जनताले बुझ्ने गरेर भनौँ है, माओवादीसँगको वार्तामा होस्, एमालेसँगको वार्तामा होस्, संविधान कार्यान्वयन गर्ने कुराहरूमा होस्, अथवा पुनर्निर्माण, जति पनि राष्ट्रिय राजनीति र सरकारका विषयमा अहिले वार्ताको क्रममा कि शेरबहादुर देउवा नभए मान्छेले विमलेन्द्र निधि भनेर हेरिरहेका छन्। कुनै समय यस्तो थियो कृष्णप्रसाद सिटौला कुनै पनि वार्तामा तपाईँ छुटेको त्यति धेरै छैन। तपाईँको भूमिका त उसै निष्क्रिय जस्तो देखिन्छ नि अहिले स्वाभाविक हो यो। पदीय नेतृत्वमा म छिन होला, तर हरेक महत्त्वपूर्ण राजनीतिक इस्युमा म छु काङ्ग्रेस पार्टीको तर्फबाट, म पनि छु। पदीय नेतृत्व शेरबहादुरले गर्नुभएको छ, ठिक हो। अहिले सरकारमा पार्टीको नेतृत्व तपाईँसँग सल्लाह गर्नुहुन्छ माओवादीको सन्दर्भलाई लिएर? गर्नुहुन्छ। यसमा पार्टी नेतृत्वले अहिले शेरबहादुरजीले रामचन्द्रजीको पनि, मेरो पनि, प्रकाशमानजीको पनि, जति पनि हामी भनेको शेरबहादुर देउवाको निर्णय अहिले सामूहिक रूपमै छ, संस्थागत रूपमै छ। अहिले उहाँले शेरबहादुरजीको कार्यशैली अहिले मैले कस्तो देखेको छु भने उहाँले कार्यसमितिलाई पूर्णता दिइसकेको छैन, पदाधिकारी ल्याइसक्नु भएको छैन र उहाँले महत्त्वपूर्ण विषयमा कुनै निर्णय आफूले लिनु पर्यो भने लिनुभन्दा अगाडि पार्टीका वर्तमान पदाधिकारी र पूर्व पदाधिकारी समेतलाई राखेर छलफल गर्ने गर्नुभएको छ। एउटा मनको कुरा बताउनुहोस् है, रामचन्द्र पौडेल मन परेको छैन तपाईँलाई? अब आफू अहिले चाहिँ तेस्रो धारको प्रतिनिधित्व गरे जस्तो देखिन्छ, पर्खिनुहोस्, प्रश्न सकेँ मैले, देखिन्छ। अब शेरबहादुर देउवालाई समर्थन गर्ने डाइरेक्टली इन्डाइरेक्टली? तपाईँको एउटा प्रश्न मन परेन। रामचन्द्रलाई मन परेको छैन भन्ने कुरा होइन। अघि भन्नुभयो नि रामचन्द्रजी मेरो मन नपर्ने नेता होइन, यति गलत विश्लेषण हो। मैले नेता नेपाली काङ्ग्रेस सभापतिको उम्मेदवारमा त मैले उहाँलाई मान्ने नमान्ने अलग प्रश्न हो, त राम्रो नराम्रो त फरक प्रश्न हो नि त। रामचन्द्रजी नेपाली काङ्ग्रेस पार्टीभित्र राम्रो नेता हुनुहुन्छ, असल नेता हुनुहुन्छ, असल नेता हुनुहुन्छ। अत्यन्त ठुलो कन्ट्रिब्युसन छ उहाँको पार्टीमा, ठुलो योगदान छ, त्यसलाई कसैले अवमूल्यन गर्नु हुँदैन। शेरबहादुरजीको पनि छ र अरू धेरै साथीहरूको ठुलो योगदान छ, कसैको योगदान अवमूल्यन कसैले गर्नु हुँदैन। त्यस कारणले नराम्रो शब्द चाहिँ मलाई पाच्य भएन उहाँका प्रति होइन। अस्ति मैले उहाँलाई सभापतिमा सघाउन सकिनँ, जान सकिनँ, मेरो मनले मानेन, मैले उहाँलाई त्यो हैसियतमा देख्न सकिएन, योग्य ठानिएन। यथार्थ जे हो नि त, म उठिसकेपछि त्यही हो नि त यथार्थ होइन र म आफै कम्पिटिसनमा मैले प्रस्तुत गरेँ आफूलाई। तर स्थिति के थियो तपाईँले भनेको भने म आफै उठ्दा टिम बनाएर उठिरहेको छिनँ, अनि जित्ने पैसा त मेरो थिएन। म त किन उठेँ भन्ने कुरा आफैमा छ, तर म उठेकै कारणले भोट दोहोरिसकेपछि उहाँहरूको बिचमा दोहोरिने गरी निर्वाचन नगर्नुहोस् भन्ने थियो, मिल्नुहोस् भन्ने थियो, उहाँहरू मिल्नु भएन। त्यसपछि चाहिँ अब जब भोट दोहोरियो, महत्त्वपूर्ण कुरा यहाँनिर छ तपाईँले भने मैले एउटा वक्तव्य दिएँ कि शेरबहादुर देउवा र रामचन्द्र पौडेलको बिचमा निर्वाचन दोहोऱ्याउनु भन्दा उहाँले मिले हुन्थ्यो, एकजना सभापति बने हुन्थ्यो, एकजना दलको नेता बने हुन्थ्यो भन्ने नि मेरो थियो। मैले शेरबहादुरको कुरा भनेको पनि थिएँ, सायद उहाँहरूको वार्ता भन्दा सायद कुरा मिल्दैन र मतदान दोहोरिसकेपछि स्वाभाविक रूपले शेरबहादुरजीले ठुलो मत पहिल्यै प्राप्त गरेको थियो। त्यो दोस्रो पटकको निर्वाचनमा मेरो ठुलो मत जोडियो उहाँसँग, यो म यथार्थ मान्छु कुरा। मैले भनेर भन्दा नि एउटा परिस्थिति भने उहाँलाई मत दिने, उहाँले जित्नुभयो, रामचन्द्रजीलाई पनि गयो उहाँको मत, तर थोरै मत गयो, धेरै मत शेरबहादुरजीलाई नै गयो, यथार्थ कुरा। कृष्णप्रसाद सिटौला जिन्दगीमा एकचोटि म प्रधानमन्त्री त बन्नुपर्छ अथवा पार्टी सभापति त बन्नुपर्छ, एकछिनलाई मान्नुहोस् जनताको सेवै गर्नको लागि भए पनि भन्ने त मनमा लागेको होला नि। आकाङ्क्षाविहीन कोही पनि हुँदैन, तर मुख्य कुरा सोच्नुपर्छ राजनीतिमा लाग्ने मान्छेहरूले कि कुनै पद पाउँदा राजनीति गर्छु अन्यथा गर्दिनँ भन्ने कहिले ठान्नु हुँदैन। मेरो सिधा प्रश्न यो चाहिँ, मैले घुमाएर उत्तर जान्न खोजेको होइन। प्रधानमन्त्री बन्नुपर्छ म अथवा पार्टीको सभापति बन्नुपर्छ भन्ने त तपाईँलाई आजको दिनको मेरो कल्पना होइन भयो। भोलिका दिनमा भोलिले के गर्छ, भोलिको समाजले के गर्छ, त्यो अलग विषय हो। यो मैले यसरी अहिले बोल्नु हुँदैन, बोल्नु उपयुक्त नै होइन। त्यो रोडम्याप त होला नि त, आजको दिनमा छैन। के बन्छु भन्ने छैन, आजको दिनमा छैन। मैले केही बनाउनुपर्छ भन्ने छ देशलाई, देशलाई बनाउँदै गर्दा, राष्ट्रलाई बनाउँदै गर्दा, समाजलाई बनाउँदै गर्दा, समाज निर्माण गर्दै जाँदा, राष्ट्र निर्माण गर्दै जाँदाखेरि चाहिँ मैले कुन पद पाउँछु या पाउँदिनँ महत्त्वपूर्ण विषय हुँदैन मेरा लागि। म भन्छु अरूले पनि त्यो सोच्नु हुँदैन। त्यो विषय सोचेर गऱ्यो भने म तपाईँलाई भन्छु खरेलजी, म यस्तो बन्नुपर्छ भन्ने मान्यतामा कसैले पनि राजनीति गर्छ भने त्यो आत्मकेन्द्रित हुन्छ र त्यसले राष्ट्रको स्वार्थलाई आफ्नो स्वार्थको लागि प्रयोग गर्न थाल्दछ र अत्यन्त दुःखद घटना हुन्छ मुलुकमा। आज त्यो गर्नु हुँदैन। आज कृष्णप्रसाद सिटौला तपाईँलाई हेरिराख्दाखेरि अबको बाटो, अघि मैले भने गिरिजाप्रसाद कोइराला र सुशील कोइरालाले
कुनै न कुनै रूपमा तपाईँलाई एउटा चाहिँ भूमिका दिएर मुलुकको राजनीतिमा एउटा चाहिँ नि सशक्त भूमिका निर्वाह गर्ने त्यो बाटो पनि त्यो फोरम उहाँहरूले क्रिएट गरिदिनु भएको थियो। त्यसमा तपाईँ कति खरो रूपमा उत्रिनु भयो उत्रिनु भएन भविष्यले पनि मूल्याङ्कन गर्ला। अबको सन्दर्भमा त तपाईँको पनि खुट्टा तान्नी बढी छन्, हात समात्ने भन्दा पनि त्यो त हो है। म अरूको खुट्टा तान्दिनँ। तपाईँले तान्ने भनेको होइन, तपाईँको खुट्टा तान्ने कुरा गरेको होइन। अरूले खुट्टा तान्नेसँग धेरै सरकार राख्नु हुँदैन। राखिएन भने त कहाँ जनताको सेवा गर्न पाइन्छ त? खुट्टो दरोसँगले टेक्नुपर्छ उभिँदा र गतिका साथ हिँड्न होइन। सक्नुपर्छ। अहिलेको अवस्था तपाईँले दरोसँग खुट्टा टेक्नी पनि अलिक बनिसकेको छैन कि भन्ने कुरा गरेको मैले। टेक्नुपर्छ राजनीति। किन भनेको भने तपाईँ घुमाएर बोल्नुहुन्छ, म सिधा भन्छु। अहिले नेपाली राजनीतिमा शेरबहादुर देउवालाई एकछिन छोडौँ। अब रामचन्द्र पौडेललाई पनि पार्टी सभापति बन्ने र प्रधानमन्त्री बन्ने त इच्छा छँदैछ। 16-17 पटक उहाँ पहिले पनि प्रधानमन्त्रीमा हारेको, एउटा त बाँकी उहाँ अझै हुनुहुन्छ। त्यसबाहेक पनि उहाँलाई एकछिनलाई छोड्ने उहाँ पनि तपाईँको प्रतिस्पर्धी नै हो अब, होइन? त्यो बाहेक पनि विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला, कृष्णप्रसाद सिटौला, अब दोस्रो पुस्ताको कुरा गरौँ न। यी मान्छेहरू सशक्त रूपमा, यी व्यक्तिहरू प्रधानमन्त्रीका लागि अथवा पार्टी सभापतिका लागि आउँदो महाधिवेशनमा आउँदा संसदीय इलेक्सनहरूमा त सशक्त रूपमा आउलान् नि। उनीहरूको त गुट छ, पार्टीभित्र तपाईँको त गुट पनि सानो छ। के गर्नुहुन्छ? कहाँ छ भविष्य कृष्ण सिटौलाको? मैले लिएको विचार, मैले उठाएको विचार, मेरो अडान ठिक ठाउँमा छ भने त्यही बढेर जान्छ। विचार त मर्दै पनि गएका छन् सर। तपाईँ मोहन वैद्यलाई हेर्नुहोस् न, माओवादीको सशक्त विचार अब अहिले सबैले छोडेर एक्लो मलाई के हुनुभएको लाग्छ जस्तो नि, देखियो कि मोहन वैद्यको विचार सशक्त थियो या थिएन म त्यसमा टिप्पणी होइन। गर्दिनँ। कम्युनिस्ट पार्टीमा माओवादीको कुरा गरेको होइन, मोहन विक्रम सिंहको हेर्नुहोस्। तर हाम्रो मेरो आफ्नो विचारमा हाम्रो पार्टीभित्र चाहिँ अहिलेको जुन प्रतिस्पर्धा देखिएको छ सङ्गठनको, प्रतिस्पर्धाकै लागि प्रतिस्पर्धा गर्नुपर्छ नै मेरो मान्यता छैन। हामीले गणेशमान सिंहलाई पनि हेऱ्यौँ है, कृष्णप्रसाद भट्टराईलाई पनि हेऱ्यौँ। यो कुरा भुल्नु हुँदैन कि कहिलेकाहीँ विचार, आस्था, सिद्धान्त, आदर्श यी कुराहरूभन्दा सङ्गठन, कार्यकर्ता, सशक्तता यी कुराहरूले पनि त भूमिका खेल्छ नि। म तपाईँलाई एउटा कुरा भन्छु, विचार सङ्गठन, विचार मूल्य मान्यतामा आधारित सङ्गठन भयो भने त्यसले राष्ट्रका लागि केही गर्न सक्छ। विचार मूल्य मान्यता एकातिर पन्छाएर आफ्नो स्वार्थका लागि सङ्गठन निर्माण गरियो भनेदेखि त्यसले देशलाई ध्वस्त पार्न सक्छ। म धेरै विषयमा प्रवेश गर्न चाहन्न। कुनै पनि पार्टीले, कुनै पनि पार्टीको नेताले राष्ट्रका प्रति केही गर्न खोजेको छ भने आफ्नो सङ्गठनलाई विचार, सिद्धान्त, मूल्य मान्यतामा आधारित गरेर अगाडि जान सक्नुपर्छ। त्यसैले नेपाली काङ्ग्रेस पार्टीको विगतकै इतिहासमा, विगतका चरणहरूमा हामीले बेला बखत त्रुटिहरू गरेका होलाौँ पार्टी सङ्गठन निर्माणमा अगाडि जाँदाखेरि। त्यसलाई पनि हामीले आत्मसात गरेर बोध गरेर सिङ्गो नेपाली काङ्ग्रेस पार्टीलाई राष्ट्र निर्माण गर्ने अभियानमा अगाडि बढाउन होइन। यो त्यो अगाडि बढाउँदै जाँदा सुन्नुहोस्, त्यो अगाडि बढाउँदै जाँदा जहाँ पुगिएला नि। यो कस्तो हुँदो रहेछ भने राजनीतिमा अथवा पार्टीमा पद भन्ने कुरा चाहिँ शक्तिशाली नै हुँदो रहेछ, होइन? शक्तिशाली हुन्छ। त्यही त आज हेर्नुहोस् न, कुनै समयको महामन्त्री प्रकाशमान सिंह अथवा महामन्त्री कृष्ण सिटौला भन्दा अबको 4 वर्ष भनौँ न, कतै न कतै महामन्त्री डाक्टर शशाङ्क कोइराला अथवा अब महामन्त्री उपसभापति अहिलेको के बन्नु होला त्यो फरक कुरा छ, गृहमन्त्री उप प्रधानमन्त्री विमलेन्द्र निधि अलिक शक्तिशाली हुँदै गएको हो कि काङ्ग्रेस? अझ तपाईँले पदमा शक्ति देख्नुहुन्छ। अहिले चाहिँ म महामन्त्री नहुँदा आफूलाई बढी शक्तिशाली ठानेछु। हो र? अझै यसमा पदीय जिम्मेवारीबाट मान्छेले बन्धनमा पर्छ। पदीय जिम्मेवारीभन्दा बाहिर जान अलिकति पाइसकेपछि महामन्त्री र केन्द्र सचिवको पदको जिम्मेवारी फरक त हुन्छ नि त, होइन? पदीय जिम्मेवारीले सीमाभित्र राख्छ। पदमा नरहिसकेपछि महामन्त्री पदमा नरहँदाको अवस्थामा चाहिँ के भने त्यसमा अझ बाहिर उठेर, अझ माथि उठेर काम गर्न सकिन्छ। एउटा कुरा भनिदिनुहोस् त सिधा, तपाईँको अबको प्रतिस्पर्धी भनेको स्वयं रामचन्द्र पौडेल, विमलेन्द्र निधि, डाक्टर शेखर कोइराला, डाक्टर शशाङ्क कोइराला नै हो? म त्यसरी भन्न चाहन्न कसैका बारेमा पनि। मैले राम्रो काम गर्दै गएँ, मलाई साथीहरूले राम्रो मूल्याङ्कन गर्दै जान्छन्। सशक्त भएर काम गर्दै गएँ, साथीहरूले मूल्याङ्कन गर्दै जान्छन्। गर्न सकिने मूल्याङ्कन हुँदैन। तर तपाईँलाई ठुलो चुनौती छ, किनभने आफ्नो सशक्त गुट छैन। चुनौती कुनै ठुलो सशक्त गुटमा तपाईँ हुनुहुन्न। चुनौती बेगर त कुनै मानिसको जीवनै हुँदैन। जो तयार हुनुहुन्छ, जो शिखर चढ्न चाहन्छ त्यसको सामुन्नेमा धेरै चुनौती हुन्छन्। शिखर चढ्ने नै हो। शिखर चढ्ने उद्देश्य नभएको कोही मान्छे नै हुँदैन। त्यो भनेको प्रधानमन्त्री हो, त्यो भनेको पार्टी सभापति नै हो। शिखर आफ्नो आफ्नो खालका हुन्छन्। तपाईँको नै आफ्नो एउटा शिखर छ जीवनको। कुनै उद्देश्यविहीन, गन्तव्यहीन कोही मान्छे नै हुँदैन कहीँ पनि। तपाईँको पनि गन्तव्य छ। गन्तव्य गरेर त हुनै सक्दैन नि, झन् राजनीतिमा लाग्ने मान्छे। त्यसैले म जस्तो मान्छे
मैले अघि भने नि आदर्श केन्द्रित राजनीति भनेको एउटा गन्तव्य छ, लक्ष्य छ, शिखर छ। शेरबहादुर देउबा, तपाईँ अहिले यो पार्टी सभापतिको कुर्सीमा हुनुहुन्छ, कुनै दिन यो कुर्सीमा म हुन्छु, अथवा बालुवाटार अथवा सिंहदरबारको प्रधानमन्त्रीको कुर्सीमा कृष्णप्रसाद सिटौला पनि हुनेछ, यो गन्तव्य छ तपाईँको? कुर्सीमा म लक्ष्य छ? कुर्सीमा म हुन्छु हुन्न यो सिम्बोलको कुरा म तपाईँलाई बताउँछु। सिम्बोलको कुरा कुर्सीमा म हुन्छु हुन्न मेरो महत्त्वपूर्ण विषय होइन, तर आदर्शको शिखरमा पुग्छु भन्ने मेरो विश्वास हो। अब अन्तिम प्रश्न, तपाईँ कसरी अगाडि बढ्दै हुनुहुन्छ? अब के गर्नुहुन्छ? अब तपाईँ आम कङ्ग्रेसको कार्यकर्ता र नेपाली जनतालाई बताइदिनुहोस्। सामयिक रूपबाट मैले भने त्यही कुरा हो। आजको दिनमा म धेरै लामो सोचेर गर्ने कुरा भन्दा पनि तत्कालको सामान्यको कुरा गर्न चाहन्छु। अहिले चाहिँ म नेपाल सामु मुख्य महत्त्वपूर्ण अहिलेको आजको चुनौती भनेको संविधानको कार्यान्वयन नै हो राजनीतिक रूपबाट, 1, भूकम्पपछिको पुनर्निर्माण हो 2, आर्थिक समृद्धि हो 3, यत्रो गरिबी पछौटे पञ्चायतको अन्त्य हो 4। यी सबलाई सोचेर हामीले काम गर्नुपर्छ अहिलेको दिनमा। र खास गरिकन नेपालले आफ्नो सोभरेन्टी स्थापित गरेको छ संविधान निर्माणबाट। दुनियाँलाई सन्देश दिएको छ नेपाल देशले, दुनियाँमा टिप्पणी भएको छ नेपालको संविधान घोषणा भइसकेपछि संसारभर सारा मित्र राष्ट्रको ध्यान आकृष्ट गर्यो। अब यो संविधान कार्यान्वयन गरेर हामीले देखाउनु पनि छ दुनियाँलाई, र लोकतन्त्रलाई संस्थागत गरेर लोकतान्त्रिक संस्थाहरू ल्याएर स्थानीय तहदेखि केन्द्रसम्म ल्याएर, प्रदेशदेखि केन्द्रसम्म ल्याएर सङ्घीय लोकतान्त्रिक गणतन्त्रलाई स्थायित्व दिनु छ हामीले। त्यसमा हामी लाग्ने हो। त्यसमा मेरो निरन्तर प्रयास रहन्छ आजको दिनमा। कार्यक्रममा आइदिनु भयो, धेरै धेरै धन्यवाद छ तपाईँलाई। धन्यवाद। आदरणीय दर्शकहरू, यसका साथै अहिलेको लागि यो कार्यक्रम यहीँ बिट मार्ने अनुमति चाहन्छु। कार्यक्रम युनिटका सम्पूर्ण सहकर्मीहरूको साथमा मलाई पनि